तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा सरकारका हरेक गतिविधि शंकास्पद बन्न थालेका छन्। हरेक निर्णयमा भ्रष्टाचार गनाउन थालेका छन्, किनकि यहाँ सरकारले गरेका सबै निर्णय केलाउने हो भने आधा भन्दा धेरै निर्णय निश्चित व्यापारी र माफिया पोस्नका लागि भएको भेटिन्छन्। चाहे कोरोना कालमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय होस्, चाहे करको दर हेरफेर गर्ने चाल किन नहोस्, यस्ता दर्जनौं काम सरकारले माफिया र व्यापारी पोस्न गरेको छ। निश्चित व्यापारीको लाभका लागि अनेकन हरकत गर्ने हाम्रा शासकहरूले डिजिटल नेपाल बनाउने अभियानमा पनि यही गन्ध आउने गरी काम गरेको पाइएको छ। 8 वर्ष अघि सुरु गरेको डिजिटल हस्ताक्षर केवल एउटा कम्पनी पोस्नका लागि मात्र केन्द्रित भएको छ। प्रतिस्पर्धालाई निषेध गरेर एउटा कम्पनीको मोनोपोली चल्ने गरी हस्ताक्षर जस्तो संवेदनशील काम सुम्पिएको छ। सरकारी अड्डादेखि निजी क्षेत्रसम्मले उहीसँग मात्रै डिजिटल हस्ताक्षर किन्नुपर्ने बाध्यात्मक परिस्थिति बनाइएको छ। केपी ओलीको पालामा सुरु भएको डिजिटल हस्ताक्षरको लाइसेन्स एउटा कम्पनीले मात्रै कसरी पायो? कसको सेटिङमा को मिलेर 8 वर्षदेखि यो हरकत भइरहेको छ? हेर्नुहोस् यो रिपोर्टमा। डिजिटल नेपाल बनाउने भन्दै 8 वर्ष अघि सुरु भएको डिजिटल सिग्नेचरमा ठुलै चलखेल भएको पाइएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2072 मङ्सिर 12 गतेबाट सुरु गरेको यो अभियान अहिले केवल एउटा कम्पनी पोस्ने माध्यम मात्रै भएको छ। सार्वजनिक सेवा प्रवाहलाई सुरक्षित, विश्वसनीय र सहज बनाउने भन्दै सुरु गरिएको डिजिटल सिग्नेचरको काम 8 वर्षदेखि यो रेडियन्ट इन्फोटेक नेपाल बाहेक अरू कसैले गर्न पाएका छैनन्, किनकि अन्य कम्पनीलाई सरकारले नै प्रवेश निषेध गरेको छ। करोडौंको चलखेल गरेर प्रतिस्पर्धामै ब्रेक लगाएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको प्रमाणीकरण नियन्त्रकको कार्यालयले रेडियन्टसँग मात्रै कारोबार गर्न परिपत्र नै गरेको छ। 2073 जेठ 5 गते जारी गरेको यो पत्र हेर्नुहोस्। यो पत्रमा सरकारी निकायले प्रयोग गर्ने डिजिटल हस्ताक्षर प्रमाणपत्र जारी गर्ने निकायको रूपमा नेपाल सरकार मन्त्री स्तरीय निर्णय अनुसार रेडियन्ट इन्फोटेक नेपाल प्रणालीलाई तोकिएको बेहोरा जानकारी गराइन्छ भनिएको छ। डिजिटल हस्ताक्षर अभियान सुरु भएपछि सरकारले आईटी कम्पनीहरूलाई सर्टिफिकेट जारी गर्ने लाइसेन्स लिन आह्वान गरेको थियो। तर अरूले थाहा पाउलान् कि जसरी 7 दिनको मात्रै समय दिएको सरकारले रेडियन्ट बाहेक अरू कसैको आवेदन नै परेन भन्दै उसलाई मात्रै लाइसेन्स प्रदान गर्यो। प्रतिस्पर्धा विहीन बनेको रेडियन्टलाई सरकारले लाइसेन्स मात्रै दिएन, 10 वर्षसम्म अन्यलाई लाइसेन्स नदिने अनौपचारिक सहमति समेत गर्यो, जसलाई टेकेर 8 वर्षदेखि रेडियन्टले मनमौजी ढङ्गबाट एकलौटी काम गरिरहेको छ। जसका विषयमा प्रमाणीकरण नियन्त्रकको कार्यालयका तत्कालीन समयमा उपनियन्त्रक भएर काम गरेका मनिष भट्टराईलाई सोधेका थियौं, तर प्रश्न भुइँमा खस्न नभ्याउँदै जुरुक्क उठेका उनले यस्ता प्रश्न नगर्नुस् भन्दै पन्छे। लौ हेर्नुस् उनको यो जवाब। धेरैले के भन्दाखेरि भने कुनै एउटा कम्पनीलाई मात्र पोस्नका लागि सबै काम भएको, यो सबै डिजाइन भएको भन्दाखेरि के हो खास? म तपाईसँग कुरै गर्दिनु, काट्नुस् प्लिज। यो पोस्ने भनेर प्रश्न पारिनु पर्ने कुरा त हो नि त सर। यो त मैले बाहिर उठेको प्रश्न तपाईबाट सोधे, यो त मेरो गल्ती हो र यसलाई प्रश्न सोध्नु मेरो गल्ती त होइन नि त सर। तपाई होइन, तत्कालीन समयमा सुरुवात गर्दाको विषय उठ्यो। हाल प्रधानमन्त्री कार्यालयको सूचना प्रविधि शाखामा निर्देशकको रूपमा कार्यरत यी भट्टराईले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी प्रमुखको काम पनि गरिरहेका छन्। विकल रेग्मी भ्रष्टाचारको मुद्दामा निलम्बनमा परेपछि अहिले सुरक्षण मुद्रण केन्द्रमा यिनकै खटन पटन चल्दै आएको छ। डिजिटल सिग्नेचरका विषयमा प्रश्न गर्दा यिनी जसरी झस्किए र 8 वर्षदेखि एउटै कम्पनीलाई जसरी पोस्ने काम भएको छ, त्यसले यहाँ ठुलै गडबड भएको छ भनेर बुझ्न खासै गाह्रो छैन। सूचना प्रविधि विज्ञहरूका अनुसार पहिलो कुरा सरकारी काम बिना प्रतिस्पर्धा गर्नु आफैमा खरिद ऐन विपरीत हो। दोस्रो कुरा हस्ताक्षर जस्तो संवेदनशील विषय एउटा निजी कम्पनीलाई मात्रै दिनु भनेको सुरक्षामै खतरा निम्त्याउनु हो।
यो त अब यसमा त सरकारले पनि यसलाई पोलिसी चेन्ज गरेर डिजिटल फ्रेमवर्क नेपालको जुन कन्सेप्ट छ त्यसलाई चेन्ज गरेर यसलाई अरू पनि बिडिङबाट आउनुपर्ने चाहिँ हो। अब पहिला कसरी गरेको थियो थाहा भएन, तर यत्रो लामो एउटा समयमा एउटा लिनु चाहिँ यो चाहिँ दुर्भाग्य छ भन्न चाहे। यो त एउटा सिन्डिकेट जस्तो पनि भयो, प्लस एउटा चाहिँ हामीसँग विधि विधान नहुने, पोलिसी नहुने, प्लस यसमा चाहिँ अरू निकायको चाहिँ त्यति धेरै ध्यान नजानु नै रह्यो। यसमा चाहिँ अब मेन त सञ्चार मन्त्रालयलाई इस्यु लिनुपर्ने। भर्खरै अब 2080 साइबर सुरक्षा नीति आउँदैछ, यसमा पनि त्यो कुरा आइसिडी किनकि एड्रेस चाहिँ होला। तर अहिलेसम्मको अवस्थालाई हेर्ने भने चाहिँ यो कस्तो छ भन्दाखेरि तपाईँको एउटा सिन्डिकेट जस्तोमै चलेको जस्तो देखिन्छ, मिलीभगतमै काम भएको देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा चाहिँ तपाईँको हाम्रो जुन एउटा अधिकार छ, मानवको जुन एउटा हाम्रो सूचना प्रविधिको अधिकार छ त्यो हनन भएको देखिन्छ भने, प्लस एउटैले दिँदाखेरि चाहिँ हामीले पाउने एउटा गोपनीयतामा कतिको भर गर्ने कि नगर्ने भन्ने पनि ट्रस्टको कुराहरू आउने भयो। त्यो सँगसँगै अर्को चाहिँ तपाईँको मेरो जुन एउटा नैसर्गिक हक छ त्यो हक मैले नपाउने भयो नि त, त्यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। सरकारी निकायसँगै निजी क्षेत्रको डिजिटल हस्ताक्षर जारी गर्ने लाइसेन्स एक मात्रै कम्पनी रेडियन्टले पाएको छ। सरकारले हरेक कार्यालयलाई पेपरलेस बनाउने तयारी गरिरहेका बेला डिजिटल हस्ताक्षर 100 होइन, 1000 होइन, लाखको संख्यामा चाहिनेवाला छ। अहिलेसम्म 8600 डिजिटल हस्ताक्षर बेचेको रेडियन्टले प्रति हस्ताक्षर 3000 का दरले असुली गरिरहेको छ, जसलाई विज्ञहरूले मन परी शुल्क भनेका छन्। जुन शुल्क न कुनै नीति, न कुनै कानुन, न त कुनै निर्णयमा नै टेकेर लिएको हो। जस्तै डिजिटल सिग्नेचर सर्टिफिकेटको यहाँ बरु बिस्तारै प्रयोग हुँदैछ भनौँ। बाहिरतिर विश्वव्यापी रूपमा त यो डिजिटल सिग्नेचर सर्टिफिकेट त धेरै नै प्रयोग भएको छ। जहाँ चाहिँ अनलाइन ट्रान्जेक्सन हुन्छ त्यहाँ चाहिँ डिजिटल सिग्नेचर कम्पलसरी नै प्रयोग भएको देखिन्छ हैन। बाहिरतिरको युएसको, युरोपको, इन्डियाको, बङ्गलादेशको, श्रीलङ्काको जुन कस्ट जुन छ हैन, त्यसलाई पनि हामीले चाहिँ प्राइसिङलाई हेरेर चाहिँ प्राइसिङ राख्ने एउटा निर्धारण गरेका छौँ। अर्को पार्ट भनेको चाहिँ हाम्रो कस्ट जुन लाग्ने कुराहरू हुन्छ त्यसलाई हेरेर टपअप हामीले कतिसम्म गर्न सक्ने हुन्छ हैन, 10 to 15% जस्तो मार्जिन राखेर चाहिँ हामीले हैन अहिले डिस्काउन्टेड यो 3000 पनि जुन भनिरहेको छ एकदमै अहिले चाहिँ हामीले इम्प्लिमेन्टेसन फेजमा जानको लागि हामीले प्राइस पनि म्याटर गर्छ भन्ने किसिममा एकदमै डिस्काउन्टेड रेट राखेर चाहिँ हामीले चाहिँ सेल्स गरिरहेको अवस्था। विश्व बजारलाई आधार बनाएर रकम लिएको दाबी गर्ने रेडियन्टले डिजिटल सिग्नेचर भने विश्व स्तरको प्रदान गरेको छैन। विज्ञहरूका अनुसार रेडियन्टले जारी गरेको सिग्नेचर अन्तर्राष्ट्रिय स्तरमा कारोबार गर्दा चल्दैन। अन्तर्राष्ट्रिय स्तरमा नचल्ने हस्ताक्षर किन जारी गरिरहेको? शुल्कदेखि अन्तर्राष्ट्रिय स्तरको बनाउनेसम्म, मोनोपोली हटाउनेदेखि प्रतिस्पर्धी बनाउनेसम्मको काममा प्रमाणीकरण नियन्त्रक अनिल दत्त हाक्की भन्छन् मार्केट छैन, बिचराहरूले के गरून्? अब एउटा सुरुमा आयो, त्यसपछि अहिले बिजनेस चाहिँ हेरिरहेको छैन। प्राइभेट अर्गनाइजेसनहरू जहिले पनि बिजनेस मोटिभ हुन्छ, प्रफिट भयो भने मात्रै आउने, तर प्रफिट छैन। मार्केट हामीले हेरिरहेको छौँ, डिजिटल सिग्नेचर सबैले गर्दैन। अब अहिले हेर्दाखेरि अहिलेसम्म तपाईँको सुरुदेखि अहिलेसम्म 8652 मात्रै छ इस्यु भएको टोटल जोड्दाखेरि। भन्दाखेरि अब त्यसको पैसाको क्यालकुलेट गर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ प्रफिटेबल चाहिँ बिजनेस छैन। भन्दाखेरि खुल्ला छ, के अरे कम्पनीहरू आउनुहुन्छ, बुझ्नुहुन्छ अनि जानुहुन्छ, किनभने यहाँ चाहिँ प्रफिट नै छैन। हस्ताक्षर बेच्नु भनेको चकलेट, बिस्कुट वा दाल चामल बेचे जस्तो होइन। यहाँ कारोबार कति भयो भन्ने भन्दा पनि कति सुरक्षित, विश्वसनीय र विश्वस्तरीय बन्यो भन्ने कुरामा ख्याल गर्नुपर्ने हो। तर करोडौंको चलखेलपछि सुरु भएको डिजिटल सिग्नेचरको सवालमा यो सबै कुरालाई बेवास्ता गरिएको छ। सरकारी कम्पनी नै भित्र्याउने भन्दा पनि निजीलाई पोस्ने काम गरिएको छ, जसले गर्दा मनपरी चल्ने मात्र होइन, भोलि डिजिटल हस्ताक्षर नै दुरुपयोग हुन सक्ने खतरा विज्ञहरूले औँल्याउन थालेका छन्। नियमन गर्नुपर्ने सरकारी निकाय एउटा निजी कम्पनीको मार्केटिङ गरेर बसिरहेको छ। प्रतिस्पर्धी बनाउनुको साटो सिन्डिकेट खडा गर्ने काममा सरकार आफै सहयोगी भइदिएको छ। अनि किन नचालोस् एउटा कम्पनीले मनपरी कदम, किन नलियोस् मनपरी शुल्क? एउटा हस्ताक्षरको 3000 भन्दा बढी असुल्दै आएको छ रेडियन्टले। सरकारी निकायले गर्नुपर्ने काम निजीलाई छाडिएको छ, त्यसमा पनि 8 वर्षदेखि एउटै मात्र कम्पनीलाई पोस्ने काम भइरहेको छ। आखिर यो सब के का लागि? के सरकारले नसक्ने भएर हो कि रेडियन्टलाई पोस्नकै लागि यो निर्णय गरिएको थियो? होइन भने 8 वर्ष बित्दासम्म प्रतिस्पर्धी एउटा पनि कम्पनी नपाउने भन्ने हुन्छ। प्रतिस्पर्धी कम्पनी आउन नचाहेका हुन् कि छिर्नै नदिएको हो? त देखाउने छौँ तर एकैछिनको विश्रामपछि।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी डिजिटल हस्ताक्षरका नाममा भएको चलखेल र 8 वर्षदेखि एउटा मात्रै कम्पनी पोस्ने गरी भएको सेटिङको विशेष खुलासा गरिरहेका छौँ। 100 होइन 1000 बढी आइटी कम्पनी छन् यो देशमा, तर यी सबै कम्पनीलाई गुमराहमा राखेर सरकारले 8 वर्षदेखि रेडियन्ट इन्फोटेक नामको कम्पनीलाई मात्रै डिजिटल हस्ताक्षरको काम सुम्पिएको छ। सुरुवातदेखि नै अन्य कम्पनीलाई निषेध गर्न अनेकन हरकत गरेको प्रमाणीकरण नियन्त्रकको कार्यालयले अहिले पनि त्यही हरकत देखाइरहेको छ। प्रतिस्पर्धी आउने वातावरण बनाउनुको साटो रेडियन्टको मार्केटिङ गरेर बसेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। जुनै सरकार आए पनि लगाइरहने नारा हो डिजिटल नेपाल र गरिरहने निर्णय हो पेपरलेस कार्यालय। तर पेपरलेस कार्यालय बनाउने र डिजिटल नेपाल बनाउने ढोल पिटेका सरकारहरूले यस्तो योजना केवल एउटा कम्पनीलाई पोस्टका लागि मात्र ल्याएको पाइएको छ। कुरा 8 वर्ष अघि सुरु भएको डिजिटल हस्ताक्षरको हो, जुन काम आजसम्म एउटा निजी कम्पनी बाहेक अरूले छुनसम्म पाएका छैनन्। प्रतिस्पर्धीसम्म भित्र नदिएको छैन। 8 वर्षसम्म एउटै कम्पनीलाई बिना प्रतिस्पर्धा कामको जिम्मा दिनु, मन लाग्ने ढङ्गले मूल्य निर्धारण गर्न दिनु, अन्य कम्पनीहरूलाई आउनै नदिनु, यसबारे पुनर्विचार नगर्नु, सरकारले नै गर्न सक्ने यो काम निजीलाई सुम्पिरहनु, यो तथ्यले के देखाउँछ भने डिजिटल हस्ताक्षर केवल एउटा कम्पनीलाई पोस्टका लागि मात्रै त ल्याएको होइन भन्ने सवाल उठेको छ। किनकि यसले अनुगमन र नियमन गर्न भनेर खोलिएको प्रमाणीकरण नियन्त्रकको कार्यालयका हाकिम नै अन्य कम्पनी भित्राउने र प्रतिस्पर्धी बनाउने भन्दा केवल एउटा निजी कम्पनी रेडियन इन्फोटेकको संरक्षण गरेर बसिरहेका छन्, उसैको मार्केटिङ गरिरहेका छन्। उहाँहरूले जुन इन्फ्रास्ट्रक्चर आफ्नो खडा गर्नु भएको छ, कति पैसा लियो भने प्रफिटेबल हुन्छ त्यो अनुसारले राख्नु भएको छ मैले बुझासम्म। तर हामीले कम्पेयर गर्दाखेरि हामी यो भनौँ इन्डिया भनौँ, बङ्गलादेश भनौँ, अमेरिका भनौँ, सिङ्गापुर भनौँ, सबैभन्दा हाम्रो यहाँको जुन कस्ट छ कम्पिटेटिभ छ, सस्तो छ। यहाँहरूले चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ यहाँको कस्ट चाहिँ सस्तो छ। तर अहिले हामी भन्न सक्दैनौँ यतिमा बेच यतिमा नबेच भनेर भन्नै सक्दैनौँ। प्रमाणीकरण नियन्त्रकको कार्यालयका प्रमुख दत्तको कुराले पनि के स्पष्ट पार्छ भने डिजिटल हस्ताक्षर प्रविधिलाई कसरी प्रभावकारी र पारदर्शी बनाउने योजना भन्दा उही एउटै कम्पनीलाई पोसिरहने र उनको व्यापार बढाइदिनेतिर मात्रै उनको चिन्ता छ। विद्युतीय कारोबार ऐनमा नियन्त्रकको काम, कर्तव्य र अधिकारबारे स्पष्ट व्यवस्था गरेको छ। प्रमाणीकरण गर्ने निकायको काम कारबाहीको सुपरिवेक्षण र रेखदेख गर्ने, डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्ने, गर्नुपर्ने स्तरहरू निर्धारण गर्ने, उक्त कम्पनीले गरेको कारोबार सञ्चालन गर्दा पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्ने, अनुगमन गर्ने, यी नियम पालना गरेको छ छैन हेर्ने काम यी नियन्त्रक कार्यालय र तिनका हाकिमको हो। तर उनीबाट यी काम भएको पाइँदैन। प्रतिस्पर्धा नगराई एउटा कम्पनीलाई मात्रै लाभ हुने गरी किन यसो गरेको भनेर सोद्धा उनी भन्छन् प्रतिस्पर्धा गर्ने कोही आएन। बुझ्नुहुन्छ, कम्पनीहरू आएर बुझ्नुहुन्छ र यहाँ के चाहिन्छ भनेर सबै भन्छ, मैले यो प्लान डकुमेन्ट छ लिएर आउनुहोस् होइन। आउने बेलामा आउँदैन कोही, किनभने त्यहाँ हेर्दैन, आफ्नो चाहिँ त्यो प्रफिट हेर्दैन, त्यसैले आइरहेको छैन। नियन्त्रकको काम भनेको प्रमाणीकरण गर्ने निकायलाई इजाजत दिनु मात्रै होइन, लाइसेन्सधारी कम्पनीको अनुगमन र नियमन गर्नुपर्ने हो। तर यो कुरा बिर्सेका उनी संरक्षण भने गरिरहेका छन्। प्रतिस्पर्धी आउन रोकेर रेडियनको मोनोपोली चुपचाप हेरिरहेका छन्। त्यसो त रेडियन बाहेक अन्य कम्पनीले आउन नदिन डिजिटल सिग्नेचर अभियान सुरु गर्दादेखि नै खेलो फड्को चलेको थियो। डिजिटल सिग्नेचर अभियान सुरु गर्दा लाइसेन्स लिने कम्पनीलाई आवेदन दिन आह्वान गरे पनि जम्मा 7 दिनको मात्रै समय सीमा दिएको थियो। जहाँ डकुमेन्ट ठिक्क पारेर बसेको दीपक भण्डारी सहितको टिमले चलाएको रेडियनले मात्रै दिएको थियो, अन्य कम्पनीले त्यो अवसरसम्म पाएका थिएनन्। यसरी सुरुवातदेखि नै रेडियन इन्फोटेक प्रणालीलाई नै डिजिटल सिग्नेचरको काम दिने गरी प्रपञ्च रचिएको थियो भन्ने कुरा बुझ्न त्यति गाह्रो छैन। यता रेडियनका सञ्चालक पनि अन्य देशहरूमा पनि यस्तो कम्पनी धेरै नभएको भन्दै आफूहरू एकल कम्पनी भएको र काम पाउनु स्वाभाविक भएको भन्दै आफ्नो बचाउ गर्छन्। बाहिरतिर पनि हेर्नुहुन्छ भने एज सर्टिफाइङ अथोरिटी होइन,
अब इन्डियामै हेर्नुहुन्छ भने 6-7वटा मात्रै राम्रोसँग चलेको सर्टिफाइङ अथोरिटीहरू हुनुहुन्छ होइन 20वटा छ। अब 20वटा चाहिँ एज अ पब्लिक लेभलमा उमा जाँदाखेरि चाहिँ भनौँ 6-7वटा मात्रै छ। अब अरू चाहिँ इन्टरप्राइज एज सिए जस्तो टाइपमा चाहिँ अपरेट गर्नुभएको अवस्थाहरू छन् होइन। भन्दाखेरि हरेक ठाउँहरूमा पनि सर्टिफाइङ अथोरिटी हो भनेर लाइसेन्स दिने भनेर धेरैलाई दिएको पनि त देखिन्छ होइन। तर पक्कै पनि हो हामी 8 वर्षसम्म अहिले सिङ्गल छौँ भने होइन अरू पनि आइदिनु भएको भए बेटर नै हुन्थ्यो जस्तो हामीलाई पनि लाग्छ। यो कम्पनीको मनोमानी यतिसम्म छ कि डिजिटल सिग्नेचरको मूल्य कति लिने भन्ने कुरा समेत आफू खुसी निर्धारण गरेर असुली गरिरहेको छ, जसका विषयमा प्रमाणीकरण नियन्त्रकको कार्यालय मौन छ। यसबाट पनि के देखिन्छ भने त्यति बेलादेखि नै दुवै पक्षको सेटिङमा यो काम भएको थियो भन्ने कुरा थप पुष्टि हुन्छ। प्रमाणीकरण नियन्त्रक कार्यालयका तत्कालीन हाकिम मनिष भट्टराईको हालताले जवाफले पनि त्यही कुराको सङ्केत गर्छ। निजी र सरकारी भन्ने कुरा त खासमा अब खुला बजारको हिसाबले निजी क्षेत्रले गर्दा राम्रो हो, तर निजी क्षेत्र नआएको अवस्थामा सरकार अगाडि सर्नुपर्छ। मैले जानेको त त्यो हो होइन। सरकार अगाडि सरेर भए पनि अगाडि चाहिँ काम चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ। त्यो भएर जो आए पनि फरक परेन। प्रतिस्पर्धा नै नहुने गरी सिन्डिकेट शैलीमा एउटा मात्रै कम्पनी पोस्ने गरी सरकारी कार्यालयहरूको हरकतले यहाँ ठुलै गडबड भएको सङ्केत गर्छ। अझै सरकारी निकायको कुनै पनि काम गर्नु परे सार्वजनिक रूपमा सूचना निकालेर एकभन्दा बढी कम्पनीहरूबीच प्रतिस्पर्धा गराएर गर्नुपर्ने कानुनी व्यवस्था छ। तर खरिद ऐनको धज्जी उडाउँदै रेडियन्टसँग नै किन्ने सम्झौता गर्नुले अर्को चलखेल झल्काउँछ, जसका विषयमा छानबिनको जरुरी छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी डिजिटल हस्ताक्षरका नाममा एउटा निजी कम्पनी पोस्न भएको खेल र प्रविधि मैत्री बनाउने भन्दै डिजिटल कार्डहरूमा भएको चलखेल देखाइरहेका छौँ। यहाँ हरेक कुरालाई डिजिटल बनाउने भन्दै परिचय पत्र मात्रै जनतालाई झन्डै आधा दर्जन भिडाइएको छ। प्रविधि मैत्री बनाउने नाममा केही निश्चित कम्पनीलाई पोस्ने काम भइरहेको छ। आज राष्ट्रिय परिचय पत्रको हालत लाजमर्दो छ। स्मार्ट लाइसेन्स छाप्न नसकेर बिजोग छ। एम्बोस्ड नम्बर यसै अलपत्र परेको छ। व्यापारी पोस्न यस्ता अनेकन निर्णय भएका छन् जो हचुवाका भरमा सुरु गर्दा जनताले नचाहिँदो शास्ति झेल्न बाध्य भइरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। तपाईले कहिले ख्याल गर्नुभएको छ तपाईसँग तपाईको परिचय खुल्ने सरकारी कागजात कतिवटा छन्? सम्झिँदै गर्नुहोस् त। नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स, प्यान कार्ड आदि इत्यादि। पहिले नागरिकता, अहिले राष्ट्रिय परिचय पत्र, पहिले एमआरपी पासपोर्ट, अहिले ई पासपोर्ट, पहिले सामान्य लाइसेन्स, अहिले स्मार्ट लाइसेन्स, पहिले सामान्य नम्बर प्लेट, अहिले इम्बोस्ड नम्बर प्लेट। यस्ता सयौं सरकारी कागजातलाई डिजिटलको नाममा सरकारले आर्थिक भार त थोपरेको छ नै, आम नागरिकको बायोमेट्रिक लिँदै विदेशी कम्पनीलाई सुम्पिने काम गरिरहेको छ। अझै भनौँ तपाईँ हाम्रो औँठा छाप, आँखाको रेटिनाको छाप कुनै विदेशी कम्पनीको कब्जामा छ। यति मात्र होइन, तपाईँ हामी यात्रामा निस्किँदा होस् वा अन्य कुनै स्थानमा जाँदा नै किन नहोस्, यी सबै कागजातहरू साथमा नै बोकेर हिँड्नुपर्छ। डिजिटल नेपाल बनाउने भन्दै हरेक कागजातलाई डिजिटल बनाउने अभियान चलाएको राज्यले त्यसलाई रिड गर्न सक्ने अर्थात् पढ्न सक्ने डिजिटल इकोसिस्टम भने बनाएको छैन। नागरिक एप सञ्चालनमा ल्याएको छ, जहाँ हाम्रो शैक्षिक प्रमाणपत्र, नागरिकता, लाइसेन्स, प्यान कार्ड सबैको विवरण हुन्छ। तर सरकारकै निकायले उक्त विवरणलाई आधिकारिक मान्दैन। यही कारण जहाँ गयो त्यही परिचय बोक्ने र जहाँ गयो त्यही बायोमेट्रिक दिनुपर्ने बाध्यता परेको छ। कसैलाई पनि आइडेन्टिफाई गर्ने हिसाबबाट मल्टिपल कागजात कतिको चाहिने हो एउटा कुरा होइन। अर्को कुरा चाहिँ मल्टिपल टाइम भेरिफिकेसन गरिरहनु पर्ने, जस्तो तपाईँ ब्याङ्कमा जानुहोस् हरेक पटक ल्याप्चा लगाउनु लाग्छ होइन। तपाईँ अर्को ठाउँमा जानुहोस् अर्को ल्याप्चा लिन्छ। हाम्रो बायोमेट्रिक त हरेक प्राइभेट कम्पनीले कलेक्सन गरेर बसेको छ होइन। हामीले कति ठाउँमा चाहिँ ल्याप्चा दिएर बसेका छौँ हामीले चाहिँ थाहा पाउनु सक्दैन होइन। तर यो सेन्ट्रलाइज नेसनल आइडी भयो भने चाहिँ त्यो नेसनल आइडी कतिवटा एजेन्सीले प्रयोग गर्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि नेसनल आइडी मात्रै भयो। अर्को पाटो चाहिँ के छ भने हामीलाई नेसनल आइडी भएपछि पुग्छ भन्ने जस्तो कसैलाई पनि पराउन सक्छ। त्यति मात्रै होइन, नेसनल आइडी सँगसँगै त्यो आइडी प्रयोग गर्ने निकाय पनि त्यही रूपमा डिजिटाइज छ कि छैन
ब्याङ्कमा गएँ उसले भेरिफाई गर्न सक्ने अवस्था छ कि छैन होइन। नेसनल आइडी चाहिँ 4/12/1975 भन्ने रहेछ कसैको मानौँ भने त्यो 4/12/1975 भन्ने नम्बरको चाहिँ हरिराम भन्ने मान्छे रहेछ भन्ने कुराको चाहिँ भेरिफिकेसन सम्बन्धित कम्पनीले गर्नको लागि त उसको इकोसिस्टम डिजिटल इकोसिस्टम पनि बनेको हुनुपर्छ। अहिले आम नागरिक सबैलाई कुनै सरकारी कामकाजको लागि छुट्टै परिचय पत्र बोक्नुपर्ने बाध्यता छ, किनकि सरकारी निकायबाट नेपाली नागरिकले प्राप्त गर्ने परिचय पत्रहरूमा एकरूपता नभई फरक छन्। यसले नागरिकका दैनिक काम कारबाहीलाई झन् जटिल बनाउँदै लगेको छ। तर सरकार भने एकपछि अर्को गर्दै परिचय पत्रको चाङ नागरिकको झोलामा भर्दै लगेको छ। उसले जन्मपछि मृत्यु नहुन्जेलसम्म विभिन्न नामका परिचय पत्र बनाउनु पर्ने बाध्यता छ। यति धेरै परिचय पत्र आवश्यक नै हुन्छ या जबरजस्ती नागरिकलाई भिराइएका कागजात हुन्? यो प्रश्न गम्भीर बनेको छ। यसमा चाहिँ अब केही प्रविधिको नयाँ कुरा आउनु विचार राम्रो पक्षको रूपमा लिन्छु म चाहिँ। तर जुन हाम्रो ढिलासुस्ती भइरहेछ नि, जस्तो जुन प्रिन्ट गर्नमा ढिलासुस्ती भइरहेछ, यो त एकदम विडम्बना भन्नुपर्छ। अनि यो सँगसँगै मैले के सुन्नमा आएको छ भन्दा अहिले चाहिँ ट्राफिक प्रहरीले पनि नागरिक एपमा भएको कुरा नमान्ने भन्ने कुरा छ। किन सरकारले भनेपछि कुरा त मान्नुपर्छ नि त। किन मैले सबै कुरा लिएर नहिँड्न सकेको अवस्थामा चाहिँ यो यदि डिजिटल फर्मलाई पनि अथवा फोटोलाई पनि उसलाई चाहिँ मान्नु चाहिँ प्रोसेस लाग्छ। अब यसलाई चाहिँ सरकारले चाहिँ एउटा निर्देशन दिएर एउटा पोलिसी जारी गरेर चाहिँ सर्वसाधारणलाई चाहिँ यो यसले मान्ने हुने भनिदियो भने चाहिँ हामीलाई सहज हुन्छ जस्तो लाग्छ मलाई। यी कागजात बनाउन त्यति सजिलो पनि छैन। एउटा पर्समा बोकेर हिँड्न पनि साह्रै मुस्किल हुने गुनासो सर्वसाधारणहरू गर्छन्। लाइन बसेर विभिन्न परिचय पत्र बनायो, विभिन्न निकायमा जाँदा फरक परिचय पत्र बोक्नुपर्ने बाध्यता नेपालीलाई छ। सरकारले बाध्यकारी बनाएपछि नागरिकले धेरै नै झन्झट सहेर भए पनि विभिन्न प्रकारका परिचय पत्र बनाएका छन्। यसरी बाध्य बनाएका परिचय पत्रले नागरिकलाई दिनौसम्म शास्ति दिएको छ। सरकारका फरक निकायले फरक परिचय पत्र बाँड्दा सर्वसाधारणलाई अनावश्यक झन्झट परिरहेको छ। अहिले ई पासपोर्ट बनाउन होस् वा सिम कार्ड नै लिन किन नहोस्, राष्ट्रिय परिचय पत्र बनाउन सरकारले नै दबाब दिएको छ। त्यसमा सबै कुरा स्टोर गरिए पनि त्यहाँ भएका डाटालाई रिड गर्ने मेसिन नहुँदा अहिलेको अवस्थामा परिचय पत्र अर्को भार जस्तै भएको छ। त्यति मात्रै होइन, राष्ट्रिय परिचय पत्र, ई पासपोर्ट, इम्बोस नम्बर प्लेट, स्मार्ट लाइसेन्स सबै विदेशी कम्पनीलाई सरकारले जिम्मा दिएको छ। यसले हाम्रो सबै बायोमेट्रिक अर्कै देशको एउटा अमुक कम्पनीको कब्जामा पुगेको छ। यसले गर्दा नागरिकको बायोमेट्रिक सहित 18 थरीका अति वैयक्तिक विवरण राखिएको प्रणाली सरकारको नियन्त्रण बाहिर रहने अवस्था आइसकेको छ। यस्तो विषयमा सरकार गम्भीर नभन्दा यो समस्या बारम्बार नदोहोरिएला भन्न सकिन्न। त्यति मात्रै होइन, यस्ता अधिकांश काम केही निश्चित कम्पनीलाई पोस्नका लागि मात्रै हुँदै आएको पाइएको छ। देशलाई प्रविधि मैत्री बनाउनु पर्छ, डिजिटल नेपालको अभियान सार्थक बनाउनै पर्छ। तर प्रविधि मैत्री बनाउने नाममा अमुक व्यापारी पोस्ने र जनतालाई दुःख दिने काम चाहिँ कदापि सह्य हुन सक्दैन। आवश्यकताका आधारमा योजना बनाउने र त्यसलाई ठोस रूपमा कार्यान्वयन गर्ने काममा सरकारले ध्यान केन्द्रित गरोस्, न कि माफियाहरूले जे भन्छन् त्यही गर्ने र राज्यको अरबौं रुपियाँ स्वाहा पार्ने काम नगरोस्। जनताको रगत पसिनाबाट जम्मा भएको राज्यको ढुकुटीमा ब्रह्म लुट मचाउने चेष्टा नहोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।